दर्शकबिन आज मिति 2078 साल असार महिनाको 30 गते बुधबार अहिले साँझको 6:30 बजेको छ। म उदयपुर जिल्लाको थरोट रङ्गशालामा छु। अहिले थरोट रङ्गशालामा पछिल्लो समय यो निषेधाज्ञा खकुलो भएसँग यहाँ खेलको खेलको मौसम बढेको छ। अहिले मसँग यहाँ पुराना खेलाडी उदयपुर जिल्लाको फुटबल खेलाडी दीपक राई हुन्छ। यहाँलाई स्वागत छ। यो कति वर्ष पछाडि खेल्दै हुन्छ? यो चाहिँ भन्नुपर्दा हेर्नुहोस् भाइ, यो 35 वर्ष उमेरको भनेको। तर यहाँनिर तपाईँ चाहिँ कति वर्ष पछाडि यो खेल खेल्नु हुँदैछ? म 15-16 वर्ष पछाडि खेल्नु भयो। आज के गोल गर्नुभयो? कहाँबाट सक्नु? के हुन्छ केटाहरू सकिन्छ भाइ? हामी बुढो भएको उमेर भएको बुढोहरू सकिन्छ। यो उदयपुर जिल्लाको थरोट रङ्गशाला हो। यहाँ उदयपुर जिल्लाको पुराना खेलाडी हो। त्यस्तै शस्त्र प्रहरी बलका एसपी सार स्वयंमा यहाँ आउनुभएको छ। त्यस्तै यो त्रिभुवन नरपालको वडा 10 फ्युजन क्लबका खेलाडीहरू पनि यहाँ देख्छौँ। अहिले फ्युजन क्लबले 2 गोल गरेको छ। यहाँ एन्फा प्रवक्ता किरण राई पनि स्वयं खेलिरहेको छ। उहाँ जर्सी नम्बर 7 हामी देखिरहेका छौँ। किरण राई जो एन्फा प्रवक्ता हुन्छ, किरण राईजी, यो निषेधाज्ञा खकुलो हुँदै गएपछि अहिले उदयपुर जिल्लाको यो सदरमुकाम गाईघाट भएको थरोट रङ्गशालामा चाहिँ यो फुटबलको अहिले वातावरण बनेको छ। जो फुटबल खेलाडीहरू निकै राम्रोसँग सहभागिता जनाइरहेको छ। अहिले म त्यही खेलाडीहरू देखाउने क्रममा महिला खेली उदयपुर मैको महिला खेलाडीहरूको चाहिँ देखाउन गइरहेको छु। दर्शकबिन, यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो थरोट रङ्गशाला हो। यो पछिल्लो समय निषेधाज्ञा खकुल हुँदै गएपछि उदयपुरको महिला खेलाडीहरूको सहभागिता बढेको छ। यो गाईघाटमा उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा थोरै मात्रामा खेलाडीहरू थिए, तर यो पछिल्लो समय लकडाउन खकुलो हुनु भइ गएपछि यहाँका महिला खेलाडीहरूमा उत्साह जागेको छ। पछिल्लो समय 2 अगाडि चाहिँ एन्फा प्रवक्ता, अखिल नेपाल फुटबल सङ्घका प्रवक्ता, एन्फा प्रवक्ता तथा स्थानीय यहाँका फुटबलका यो जग बसाउन सफल किरण राई हुन्छ, उहाँले महिला खेलाडीहरूको लागि 3 बल प्रदान गरेको थियो। त्यसपछि पुनः खेलाडीहरूमा उत्साह जागेको छ। अहिले म महिला खेलाडीहरूलाई यहाँ देखाउने क्रममा छु। महिला खेलाडीहरूलाई म देखाउने क्रममा सर्वप्रथम यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको महिला खेलाडी हो, महिला फुटबल खेलाडी। यो पछिल्लो समय उदयपुर जिल्लाको महिला खेलाडीहरू त्रिभुवन नगरपालिका खेलाडीहरू चाहिँ अलिक कमजोर साबित भइरहेको छ। कि जस्तो 2070 महिला लिग, राष्ट्रिय महिला लिगमा उदयपुर जिल्लाको चौधरी गढी नगरपालिकाको महिला खेलाडीहरूले सहभागी गरिरहँदाखेरि राष्ट्रिय लिगमा सहभागित गर्दा उदयपुरको यो त्रिभुवन नगरपालिका खेलाडीहरू चाहिँ यो नकआउट चरण बाहिरिएका थिए, जो नगरपालिकाबाट बाहिरै जान सकेन। ती खेलाडीहरूको खाँचो टार्नको लागि अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा चाहिँ महिला खेलाडीहरूको सहभागिता बढेको छ। यो उत्साहजनक सहभागिताको लागि यहाँका स्थानीय व्यापारी, समाजसेवी, खेलकुदमा चासो राख्ने, फुटबलमा चासो राख्ने खेलाडीहरूको उत्साहको निम्ति पनि यहाँ प्रतियोगिता गराइदिन आवश्यक देखिएको छ। मैले महिला खेलाडीहरूको यहाँ पर्ची लिन गइरहेको छु। यहाँ पहिलो खेलाडी हुन्छ, बहिनीको नाम चाहिँ के? मेरो नाम दिपाले मगर। कति वर्ष फुटबल खेल्न थाल्नु भएको? मेरो 1 हाफ भइरहेको छ। मेरो नाम दिपाले मगर हो। मेरो गाउँ चाहिँ खोटाङ हो। म अहिले गाईघाट उदयपुर जिल्लामा बसिरहेको छु। मेरो फुटबल खेलेको चाहिँ 1 लगभग लाग्यो। नमस्ते, मेरो नाम चाहिँ प्रन्सा तामाङ। मैले खेलेको फुटबल चाहिँ त्यस्तै 1 जति भयो र म यहीँ नजिकै बस्छु। मेरो नाम प्रीति राई, म बोक्सेबाट। कति भयो फुटबल खेल्नु थालेको? फुटबल खेलेको भयो त्यही। मेरो नाम एल्सा तामाङ, म चाहिँ गाईघाटकै हो अनि मेरो घर चाहिँ ड्यामगेटमा हो अनि म खेलेको 1 जति भयो। नमस्ते, मेरो नाम एसुका राई, म अहिले गाईघाट उदयपुरमा बस्छु। मेरो घर चाहिँ खोटाङ हो अनि मैले फुटबल खेलेको 1 जति भयो। त्यही मेरो नाम भावना थापा, मेरो पनि घर यतै हो, मैले पनि बल खेलेको 1 जति हुन लाग्यो। नमस्कार, मेरो नाम चाहिँ सिद्धार्थ तामाङ हो, मेरो घर चाहिँ गाईघाटमा हो, मैले बल खेल्न। नमस्ते, मेरो नाम मिलिना राई, म चाहिँ